चिकित्सा शिक्षा क्षेत्रको सुधारको माग राख्दै 24 दिनदेखि अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था जटिल बन्दै गएको छ। केसीको स्वास्थ्य निकै बिग्रिएपछि चिकित्सकहरू आन्तरिक परामर्शमा जुटेका छन्। 1900 पटकको अनसन बसिरहेका डाक्टर केसीको स्वास्थ्य अवस्था थप जटिल बन्दै गएको उहाँको उपचारमा खटिएका चिकित्सकहरूले बताएका छन्। चिकित्सकहरूका अनुसार डाक्टर केसीको उच्च रक्तचाप अत्याधिक मात्रामा खटेर 70-50 पुगेको, सुगरको मात्रा निकै कम हुँदै गएको छ। उहाँलाई आइसियूमा राखेर उपचार गर्नुपर्ने भए पनि डाक्टर केसीले कुनै पनि उपचार सेवा लिनका लागि नमानिरहेको चिकित्सकहरूको भनाइरहेको छ। नागरिकहरूको सेवाका लागि जुम्ला पुग्नुभएका डाक्टर केसीले गत भदौ 29 गते जुम्लाबाट अनसन सुरु गर्नुभएको थियो। उहाँको स्वास्थ्यमा समस्या देखिएपछि उहाँलाई काठमाडौँ ल्याइएको थियो भने हाल उहाँलाई त्रिवि शिक्षण अस्पतालमा राखेर उपचार भइरहेको छ। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।